भारतका विभिन्न राज्यमा शक्तिशाली आँधीका कारण अहिलेसम्म 39 जनाको मृत्यु भएको छ भने थुप्रै घाइते भएका छन्। बिहिबार रातिदेखि आएको आँधीका कारण भारतका विभिन्न स्थानमा गरेर 39 जनाको मृत्यु भएको पुष्टि भइसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आँधीका कारण सबैभन्दा धेरै मध्य प्रदेशमा 13 र राजस्थानमा 9 जनाको ज्यान गएको छ। आँधीका कारण धेरैजसो स्थानमा विकासका पूर्वाधारहरूमा क्षतिग्रस्त भएका छन्। भारतको मौसम विभागले बुधबार देशको कयौँ हिस्सामा शक्तिशाली आँधी आउने खतरा भएका कारण सतर्क रहन सुझाव दिएको थियो। आँधीका कारण प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार गुजरातमा सम्बोधन गर्ने कार्यक्रम स्थल तहस नहस भएको छ। मोदीको चुनावी सभालाई सम्बोधनका लागि बनाइएको सो कार्यक्रम स्थलको स्टेज र टेन्ट भत्किएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आदिका कारण मानवीय क्षति भएसँगै प्रधानमन्त्री मोदीले दुःख व्यक्त गरेछन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री मोदीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्।